एउटा मान्छे रुनु गए र उहाँको दाहिने आँखाबाट पहिलो आँसुको थोपा झर्यो भने त्यो खुसीको आँसु हुन्छ। एउटा मान्छे रुनु भयो र उहाँको देब्रे आँखाबाट पहिलो आँसुको थोपा झर्यो भने त्यो दुःखको आँसु हुन्छ। नमस्ते, म रोशनी। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हाम्रो देशको मात्रै होइन, हाम्रो समाजको मात्रै होइन, यो पुरै विश्वको आजको सबैभन्दा ठुलो प्रब्लम भइरहेछ, मोबाइल एडिक्सन। रिसर्चले बताए अनुसार चाहिँ हामी 2600 पल्ट हामी मोबाइललाई छुन्छौँ एक दिनमा। हामीले 150 चोटि हामी मोबाइललाई अनलक गरिरहेको हुन्छौँ र यसो एभरेज हामीले हेर्दाखेरि चाहिँ 7 घन्टा हामी मोबाइलमा बिताइरहेको हुन्छौँ दिनमा, र आजको युथ 9 घन्टा बिताइरहेको छन्। भनेपछि हामीले पाउने 24 घन्टा, जहाँ चाहिँ हामी 8 घन्टा सुत्छौँ, अनि त्यसपछि 16 घन्टामा हामी 9 घन्टा मोबाइल एडिक्सनमा बिताइरहेको छौँ भने हाम्रो क्रिएटिभिटी खै, हामी आज कहाँ गइरहेको छौँ, हाम्रो फोकस खै, हाम्रो काम खै। त्यसैले त आजको युवाहरू एउटा जुन आफ्नो गोलबाट भट्किरहेको छ। WHOले पनि हामीलाई भनिसकेको छ कि अबको सबैभन्दा ठुलो डिजिज भनेको डिप्रेसन एन्जाइटी छ, र यो डिप्रेसन एन्जाइटीले गर्दा कति सुसाइड केस हामीले हेरिसकेको छौँ। आज मोबाइलले गर्दाखेरि चाहिँ आजको युथले बाँच्नै बिर्सिसकेको छ। जति टेक्नोलोजी बढिरहेको छ त्यति डिप्रेसन एन्जाइटी बढिरहेछ, त्यति प्रोक्रास्टिनेसन बढिरहेछ, त्यति अल्छीपन बढिरहेको छ, त्यति मान्छे लोन्ली भइरहेको छ। आज एक्लोपन यति धेरै छ, यति बढिरहेछ। आज अनलाइन फ्रेन्ड धेरै छ, अफलाइन कनेक्सन कम छ। आज हामी सोसल एन्जाइटी आजको बच्चाहरूलाई बढिरहेको छ, किनकि आजको बच्चाहरू अब सोसल इन्टरेक्सन गर्न बिर्सिसकेको छ। मोबाइल मोबाइल मोबाइल, जन्मेदेखिको मोबाइल मोबाइल मोबाइल, यति धेरै कम्फर्टेबल मोबाइलमा भएपछि अब जुन समाजको जुन एउटा हामी इन्टरेक्सनमा पुग्छौँ नि, आजको बच्चाहरू त्यो जानेको छैन, अनि जति एक्लै हुन्छ त्यति डिप्रेसन र एन्जाइटीको शिकार हुन्छ। र हामीलाई किन यति धेरै मोबाइलको एडिक्सन भयो? मोबाइलको एडिक्सन भनेको नि वास्तवमा अरू एडिक्सन जस्तै हो, जसरी ड्रगको एडिक्सन हुन्छ, अल्कोहलको एडिक्सन हुन्छ, एउटा पर्न भिडियोको एडिक्सन हुन्छ भने एउटा टोब्याकोको एडिक्सन जस्तो छ, मोबाइल एडिक्सन पनि त्यही छ। किनकि मोबाइल एडिक्सनले पनि डिप्रेसन र एन्जाइटी जस्तो एउटा भयानक रोग ल्याइरहेको छ, जुन रोगमा हामी सिधै सुसाइडको थट आइरहेको हुन्छ। भनेपछि किन हामी मोबाइलको एडिक्सन यति धेरै बढिरहेको छ भन्दाखेरि, यो मोबाइल चलाउन एकदमै इजी छ, यति इजी छ, हाम्रो आफ्नै पकेटमा हुन्छ, र मोबाइलको जुन एउटा डिजाइन पनि यति राम्रो गरेको हुन्छ कि हामीलाई त्यो निकालेर हेरौँ हेरौँ लाग्छ। एकदम इजी भएको हुनाले ती एप हुन्छ, अन गर्यो एपमा थिच्यो अन भइहाल्छ, अनि त्यसपछि एउटा सुन्दर संसार क्रिएट हुन्छ सोसल मिडियामा। सो इजी पनि छ, एट्र्याक्टिभ पनि छ, त्यही भएर पनि मोबाइलको एडिक्सन बढिरहेको छ। छिटो रिजल्ट आउँछ, किन मोबाइलमा हामी यति धेरै एडिक्सन हुन्छ भन्दाखेरि छिटो रिजल्ट आउँछ। आज सोसल मिडियामा एउटा पिक्चर हालिदियो, एकैछिनमा लाइक कमेन्ट आइहाल्छ, र लाइक कमेन्ट आइसकेपछि हामीलाई तुरुन्तको जुन एउटा ह्याप्पिनेस आइहाल्छ, अनि हामी त्यो 2-3 दिनको लागि हामीलाई पुगिहाल्छ, कसले म्यासेज गर्यो, कसले लाइक गर्यो, कसले कमेन्ट गर्यो, कस्तो कमेन्ट गर्यो हामी, अनि अरूभित्रको कमेन्टहरू पनि गइरहेको हुन्छौँ अरू साथीहरूको, अनि हामीलाई 2-3 दिन इङ्गेज गराइहाल्छ, हामी रमाइलो फिल गर्छौँ, अनि फेरि हामीलाई त्यो क्रेभ हुन्छ, फेरि हामी अर्को पिक्चर अपलोड गरिरहेको हुन्छौँ, र त्यो एउटा इन्स्टेन्ट ग्राटिफिकेसन भन्छ क्या हामीलाई, जुन तुरुन्त हामीलाई रिजल्ट आउँछ, तुरुन्त हामी खुसी हुन्छौँ। तर बुक पढ्दा तुरुन्त खुसी हुन्छौँ? पक्कै पनि हुँदैनौँ। एउटा राम्रो ह्याबिटले तुरुन्त खुसी हुन्छौँ? एक्सर्साइज गर्दा तुरुन्त बडी बन्छ? बन्दैन। यसलाई एकदमै लङ प्रोसेसमा हामीले मेहनत गरिरहेको हुन्छौँ र लङ टर्ममा हामीलाई रिजल्ट दिन्छ। यदि आजको युथले 9 घन्टा मोबाइल चलाइरहेको छ भने उसले कुन बेला पढौँ, कुन बेला क्रिएटिभ काम गरौँ, कुन बेला अगाडि बढौँ? त्यसैले यसले एकदमै टाइम वेस्ट गरिरहेछ। आज जसले सुकै मोबाइल धेरै चलायो भने पनि उसको टाइम त्यो एउटा अर्काको लाइफ अब्जर्ब गरेर गइरहेको छ। टाइम त वेस्ट भयो भयो, एउटा कम्प्यारिजन, एउटा कम्पिटिसन पनि आइरहेको छ, नेगेटिभ माइन्ड बनाइरहेको छ, र त्यो कसलाई हानि हुन्छ भन्दा हामी हेर्नेलाई नै हानि हुन्छ। पर्फेक्सनको म्यासेज आइरहेको छ। आज सोसल मिडियामा हामीले खोलेर हेऱ्यौँ भने ओहो, यो संसार कति पर्फेक्ट छ, पर्फेक्ट ड्रेस लाएर फोटो खिचिरहेको हुन्छ, पर्फेक्ट खाना खाएर फोटो खिचिरहेको हुन्छ, पर्फेक्ट कपलको फोटो आइरहेको हुन्छ, अनि के म्यासेज आइरहेछ भने पर्फेक्ट। तर कसैको जीवनमा
perfection china, sabai damadul bhai raheko chha bhane usle ke socha mero matte jivan yesto raicha sabai tira khushi nai khushi chha ma matte dukhi raichu ani u eti dherai anxiety ma jancha eti dherai depression ma jancha tara social media ko jun message chha ni tyo thik hoina tyo perfect hoina hami koi pani perfect chainam eta perfection ko picture hali raheko huncha usko ghar ma sabai kura bitisakeko huncha ra tyo reality ho tesele social media ma jalle ekdamai 100% biswas garera chai tyo world lai jun euta herirahanu bhako chha ni aajai niskinu parcha किनभने सोशल मिडियाले एउटा गलत मेसेज दिइराखेको छ लेजी बनाउँदै छ आजको युथलाई लेजी बनाउँदै छ किनकि 4-5 घण्टा हामी इजीली एउटा मोबाइलमा बसेर बिताउन सक्छौं र हामीलाई पत्तो पनि हुँदैन यसले के गर्छ भन्दाखेरि एकोरो हामी एउटा ठाउँमा बसेर जुन मोबाइल हेर्छौं नि तब हाम्रो माइन्ड शरीरले मुभमेन्ट नगरेपछि माइन्ड यसै पनि नेगेटिभ हुन्छ र त्यहाँबाट लिइराखेको जुन चीजहरूले अझ माइन्डलाई एउटा गलत खाने कुरा दिएको बराबर हो एउटा डस्टबिन जस्तो क्रिएट गरिरहेको हुन्छौँ र शरीर पनि एउटै ठाउँमा बस्यो माइन्ड पनि नेगेटिभ भयो भने त्यो दुइटैको कम्बिनेसन के हुन्छ होला त्यसैले दिनबदिन आजको युथलाई लेजी बनाउँदैछ कम्प्यारिजन ल्याइरहेको छ जब हामी सोसल मिडियामा हेर्छौँ कसले फलनाले यो लगाएको फलनाले यो भ्याकेसन गरेको तब हामी पनि हाम्रो लाइफमा गर्न खोज्छौँ पैसा नभई ड्रिङ्क लिएर पनि गर्न खोज्छौँ किनकि अब हामीलाई पनि एउटा क्लिक चाहिएको छ एउटा क्लिक हामी सोसल मिडियामा हालिदिएपछि हामी ढुक्क हुन्छौँ कि यी मेरो लाइफ पनि यति राम्रो छ है तर हामीले चाहिँ हाम्रो लाइफको रियालिटीलाई फेस गर्नुपर्छ अरूको लाइफमा जे सुकै होस् त्यसैले जति सोसल मिडिया हेरिन्छ नि त्यति कम्प्यारिजन कम्पिटिसन बढ्दै जान्छ र हाम्रो आफ्नै लाइफ डावाडोल हुन्छ त्यसैले मैले यो सोसल मिडिया मैले पुरै बन्द गर्दै हेर्दिनँ म थुप्रै वर्ष भइसक्यो सोसल मिडिया म हेर्दिनँ र म अब भ्याउँदा पनि भ्याउँदिनँ हेर्नको लागि किनकि सोसल मिडियामा आधी घन्टा वेस्ट गर्नुभन्दा म आधी घन्टा कुनै नलेज लिएर एउटा भिडियोको स्क्रिप्ट तयार पारिसकेको हुन्छु त्यसैले मलाई त सोसल मिडिया हेर्नु भनेको त मेरो लागि एकदमै ठुलो हानिको कुरा हो त्यसैले सोसल मिडियाले वास्तवमा एउटा कम्प्यारिजन कम्पिटिसन बढाएर आएको छ त्यसैले अब सोल्युसन के हो त कसरी मोबाइलको एडिक्सनलाई हामी हटाउन सक्छौँ भन्दा हामीले सिम्पल टिप्सहरू हामीले फलो गऱ्यौँ भने पनि मोबाइलको एडिक्सनलाई हामी हटाउन सक्छौँ मोबाइल हामी जहिले पनि राति आफ्नो बेडको छेउमा राख्छौँ अनि के गर्छौँ भन्दाखेरि स्विच अफ गर्छौँ तर एकछिन हामीलाई निन्द्रा लागेन भने हाम्रो हात मोबाइलमा गइहाल्छ अनि हामी फेरि एकछिन हामी हेर्छौँ तब के हुन्छ भन्दाखेरि हाम्रो स्लिप ह्याबिटलाई पनि असर पर्छ अनि मोबाइलमा फेरि हाम्रो एडिक्सन फेरि भइहाल्छ अब के गर्ने भन्दाखेरि बेडको छेउमा मोबाइल नराख्ने कमसेकम धेरै टाढा राख्ने स्विच अफ गर्ने बित्तिकै बरु हामी कोसिस गर्ने सुत्न तर मोबाइललाई हातमा लगाउने अनि टाढा राख्यौँ भने हाम्रो हात पुग्दैन अनि हामी त्यो मोबाइललाई छोड्न सक्छौँ त्यसैले बेडको छेउमा मोबाइल कहिले पनि नराख्नु यसै पनि राम्रो होइन किनकि त्यो मोबाइलले एउटा रेहरू फालिरहेको हुन्छ जुन हाम्रो मस्तिष्कलाई राम्रो हुँदैन हाम्रो शरीरलाई राम्रो हुँदैन त्यसैले टाढा राखौँ ताकि हामी अब सुत्छौँ भन्ने डिसाइड गरिसकेपछि सुतौँ मोबाइल फेरि नपक्रियौँ कतिको बानी हुन्छ राति 2 बजे उठेर पनि मोबाइल हेर्ने मोबाइल चलाउने यदि निन्द्रा लागेको छैन भने को साथी भन्दा मोबाइल यो काम गर्नु हुँदैन अर्को नोटिफिकेसनको साउन्ड बन्द गर्न सकिन्छ हरेक नोटिफिकेसन आउँदा एउटा बिप के आवाज आइरहेको हुन्छ र मैले मेरो मोबाइलमा यो हटाइदिएको छु ताकि कुनै पनि नोटिफिकेसन आउँछ मलाई थाहै हुँदैन होइन हो यो हटाउनु पर्छ किनकि अब हाम्रो एउटा काममा एकोरो फोकस गरिरहेको हुन्छ अनि मोबाइलको एउटा कुनै आवाज आउँछ उनीहरूले त्यसरी नै प्रोग्राम गरेको हुन्छ डिजाइन गरेको हुन्छ कि कुनै आवाज आओस् अनि फेरि कोही मान्छेले मोबाइल छुम मोबाइल चलाम हो उनीहरूको त्यसरी नै एउटा एप्स बनाएको हुन्छ त्यसैले त्यो मोबाइलको नोटिफिकेसनको साउन्डहरू बन्द गरिदिनु एकदमै राम्रो लङ पासवर्ड राख्नु राम्रो हुन्छ एकदमै लङ पासवर्ड राख्यो भने पनि हरेकचोटि मोबाइल खोल्दाखेरि त्यो लङ पासवर्डले हामीलाई झर्को लागोस् अनि हामीले त्यो चाहिँ एउटा आफूलाई मोबाइलको एडिक्सनबाट हटाउनेकै लागि बन्द राख्ने हो र कहिलेकाहीँ के हुन्छ भने मोबाइलको पासवर्ड हामीले हाम्रो अर्को फ्यामिली मेम्बरको लाई राख्न दिए पनि हुन्छ ताकि हामीले चाहिँ बारम्बार खोल्नु पऱ्यो भने त्यो फ्यामिली मेम्बरकोमा जाम होइन हो यो आइडिया पनि राम्रो हुन्छ मोबाइल एडिक्सनलाई अलिकति छुटाउनको लागि र हरेकचोटि मोबाइल चलाउँदाखेरि आफ्नो थटलाई चेन्ज गर्ने म किन यो मोबाइल हेर्दैछु एउटा रिजन खोज्ने नत्र के हुन्छ भने हामी कम्प्युटर जस्तो एउटा रोबोट जस्तो हरेकचोटि एकछिन हात फ्री भयो मोबाइल निकालिहाल्यो एकछिन हात फ्री भयो मोबाइल निकालिहाल्यो तर अब हामीले मोबाइल निकाल्यौँ भने
मोबाइल किन हेर्दैछु, के हेर्नु छ मलाई, केही लिनु छ ज्ञान, अथवा म एकछिन सोसियल मिडियामा टाइम स्पेन्ड गर्ने हो कि, अथवा केही छ एउटा रिजनले जब हामी मोबाइल छुन्छौँ नि, अनि हामीलाई चाहिँ ए अब हामी सतर्क हुन्छौँ कि, अब हामी जे पनि हेर्दैनौँ, जे पनि स्क्रोल गर्दा गर्दा हामी दुई तिन घन्टा ती बिताइरहेको हुन्छौँ, तर त्यो स्क्रोल गर्दा नै बितिरहेको हुन्छ, कुनै राम्रो कुरा हामी नलेज गेन गरेको हुँदैन। त्यसैले यदि अब मोबाइल छुँदैछौँ भने म किन मोबाइल हेर्दैछु, वा मेरो अहिले रिल्याक्स टाइम हो कि, मोबाइल हेर्ने नै टाइम हो कि, वा यत्तिकै म छुइरहेको छु कि टाइम पासको लागि हो, यो थट ल्यायो भने पनि वास्तवमा अलिकति हामी अलर्ट हुन्छौँ, कन्सियसनेस आउँछ हामीमा। एउटा क्रिएटिभ काममा इङ्गेज भयो भने पनि मोबाइलको लत हट्छ। मेरो वास्तवमा मोबाइलको लत हटेकै त्यही कारण हो, म मेरो यति धेरै क्रिएटिभिटी कामहरू गर्थेँ, दिनभरि गर्थेँ, त्यसैले कुनै क्रिएटिभ काम आफ्नो हबीलाई बढाउँ, एउटा हाम्रो आफ्नो हबीलाई चाहिँ धेरै टाइम स्पेन्ड गरौँ क्या, ताकि हाम्रो आफूमा बच्चापन पनि आओस्, मेन्टली हेल्दी पनि हुन्छ, फ्रेस हुन्छ, स्ट्रेस फ्री हुन्छ, र मोबाइल एडिक्सन पनि हाम्रो हट्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, हजुरहरूलाई धन्यवाद।